हेलो साथीहरु, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईलाई के देखाउन गइरहेको छु भने चाहिँ यहाँ चाहिँ 6 लेखेको देख्न सक्नुहुन्छ होला हैन। अन्त हाम्रो भान्जो चाहिँ अब आजको दिनमा हैन 6 मन्थ कम्प्लिट हुँदैछ हो। त्यसको लागि चाहिँ हामीले चाहिँ फोटोशूट गर्नु हुन्छ, मतलब दिदीले चाहिँ फोटोशूट गर्नु हुँदैछ। म पनि तपाईलाई देखाउँछु कस्तो टाइपले फोटोहरु खिच्छ भनेर हैन। अन्त तपाईहरुलाई एक दुईवटा फोटोहरु म तपाईलाई क्लिक गरेर हालिदिन्छु हैन। हेर्नुहोस् होला तपाईले पनि, म तपाईलाई ब्याकग्राउन्डमा देखाउँछु नि ल कस्तो टाइपले बनाएको छु, के हालेको छु भनेर सामानको लागि खिच्नुको लागि हैन। हेर्न सक्नुहुन्छ। फोटोशूटको लागि रेडी गरेको सामान चाहिँ यहाँनिर चाहिँ आलु, आँप, अनार, चिप्सहरु, दालहरु हैन। यो सबै छ, चामल, सुजी, ओट्स, दलिया, बिस्किटहरु सबै छ। यसमा चाहिँ हामी अब नानीलाई राखेर चाहिँ फोटोशूट गर्छौं। हेर्नुहोस् होला तपाईले पनि इन्जोय गर्नुहोस् होला हेरेर। हाम्रो भान्जो चाहिँ फोटोशूटको लागि पनि रेडी भइसकिसक्यो। हेर्न सक्नुहुन्छ, एकदम खुसी छ, खेलिरहेको छ। हेर्न सक्नुहुन्छ होला, हेर्न सक्नुहुन्छ होला हाम्रो भान्जोलाई। बदमास हुँदैछ भान्जोको यहाँनिर। भान्जो यहाँ चाहिँ फेरि हामी हैन फेरि फोटोशूट, अर्को फोटोशूट गर्नको लागि चाहिँ बनाउँदैछौँ। यहाँनिर 6 मनी मन्थ लेखेर बिचमा चाहिँ नानी राखेर बनाउँछौँ हैन। अनि त्यसको लागि चाहिँ रेडी हुँदैछ। दिदीले पनि गर्नुहुँदैछ, म पनि गर्दैछु हैन। अब तपाईलाई अनि एकछिन फेरि अर्को टाइपको फोटोशूट, यो वाला फोटोशूट गरेको पनि हाल्छु नि ल, तपाईलाई देखाइदिन्छु। अलिअलि सर्ट्सहरु बनाएर हालिदिन्छु हैन। हेर्न सक्नुहुन्छ तपाईले त्यहाँबाट कस्तो टाइपले फोटोशूट गर्यौं हामीले। अब हामी त्यहाँ मजाले ठुल्ठुलो वाला चाहिँ फोटोशूट गर्न सक्दैनौँ। अब घरकै जुगाड हैन, अलिअलि त्यसरी गरेर गर्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईले। अब फेरि हामीले अर्को टाइपको फोटोशूट गर्दैछौँ हैन। 6 मन्थ यहाँनिर चाहिँ सामानहरु राखेर गर्दैछौँ। यहाँ हेर्नुहोस् न, नानीको खुसी चाहिँ एकदम खुसी छ। भान्जो चाहिँ एकदम खुसी छ फोटोशूट गर्नु पाउँदा। हेर्न सक्नुहुन्छ 6 मन्थ गोप्यो भान्जोले। हामीले चाहिँ सबै फोटोजहरु पनि क्लिक गरिसकिसक्यौं हैन। तपाईलाई म फोटोहरु लास्टमा गरिदिन्छु हैन, अट्याच गरेर देखाइदिन्छु। हेर्नुहोस् होला हामीले कसरी फोटोशूट गर्यौं हैन। अन्त यति नै हामीले यति नै गर्यौं फोटोशूट हैन। यति नै खिच्यौं। तपाईले पनि घरमा गर्न सक्नुहुन्छ। सानो नानी छ भने घरकै सामानले हैन, बाहिरबाट किनिरहनु पनि पर्दैन हैन। तपाईले पनि यसरी फोटोशूट गर्न सक्नुहुन्छ आफ्नो नानीहरुसँग। अहिले खिचेको छ भने पछाडीसम्मको लागि रिमेम्बर हुन्छ, मैले खिचेको थिएँ मेरो नानीको यस्तो भनेर हैन। त्यही कारण तपाईले पनि फोटोशूट गर्न सक्नुहुन्छ आफ्नो नानीहरुसँग। हुन्छ, आजको लागि यति नै। मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला। ओके, बाइ बाइ।